भगवते वासुदेवाय। संस्कार नेपाली टिभी युट्युब च्यानललाई नियालेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दहरुमा हार्दिक आभार टक्र्याउँदछु, हार्दिक ओमको नमन टक्र्याउँदछु। स्वीकारी बक्सिएला यहाँहरुको माया सद्भाव प्रेम र आशीर्वादले आजसम्म हामीहरु यहाँसम्म आउनको लागि सफल भइसकेका छौँ। विशेष यति बेला चतुर्मास अन्तर्गतमा चौमासामा श्रीमद् भागवत महापुराणको कथा रहस्य पानलाई यहाँहरू समक्ष लिएर प्रस्तुत हुने क्रममा आज पनि म उपस्थित भइसकेको छु। प्राविधिकमा मिलन पहाडी हुनुहुन्छ, त्यस्तै म पण्डित बन्धुराज खनाल। आज भने हामी चतुर्दशो अध्याय अर्थात् चतुर्थ 14 दिनमा आइपुगेका छौँ। प्रथम स्कन्द, पहिलो स्कन्द जो श्रीमद् भागवत महापुराणमा द्वादश स्कन्द 12 स्कन्द मध्येमा पहिलो स्कन्दको चतुर्दशो अध्यायमा हामीहरू आइपुगेका छौँ। यहाँहरूलाई रहेको सम्पूर्ण कथाहरूलाई एकदमै हाम्रै गाउँघरमा चलेका हाम्रै गाउँघरका ठेट नेपाली शब्दहरू प्रयोग गरेर यहाँहरूलाई कथा जस्ताको तस्तै र कथाको सार रहस्य पनि बुझाउने प्रयत्न गरिराखेको छु। यहाँहरूले देश विदेशबाट नेपालका विभिन्न जिल्लाहरूबाट नियालिराख्नु भएको छ, सुनिराख्नु भएको छ, आफ्नो मनमा लागेका प्रतिक्रियाहरू दिन पनि नबिर्सनु होला। यहाँहरूले माया हौसला मलाई सधैँ प्रदान गरिराख्नु भएको छ, यसप्रति पनि म अत्यन्त आभारी छु। आज विशेष नैमिषारण्य नाम गरेको क्षेत्रमा 88,000 ऋषिहरूका माझमा सुत पौराणिक मुनिले यसै कथाको विषयमा बताइराख्नु भएको छ। देवर्षि नारदले युधिष्ठिरलाई तिमीले शोक नगर, यो भगवानको इच्छाले हुने कुरा हो, यो जगतमा कति मिलन भए, कति बिछोड भए, कति आए, कति गए, यो सबै भगवानको लीला हो, तिमीले किन चिन्ता लिन्छौ भनेर यस्तो प्रकारबाट ब्रह्म सम्बन्धीको चिन्तन र वेदान्त सम्बन्धीको दर्शनको विषयमा उहाँले सम्झाइबक्सियो। तब अहिले चतुर्थ अध्यायमा, जुन चतुर्दशो अध्यायमा सुत पौराणिकले नैमिषारण्यमा बसेका सम्पूर्ण शौनक आदि गरिएका ऋषिहरूलाई सम्झाउँदै भन्नुहुन्छ, आफ्ना भाइबन्धुलाई भेट्न र पुण्य श्लोक कृष्ण भगवानको अब के गर्ने इच्छा छ सो जान्नको लागि द्वारकापुरीमा गएका अर्जुन धेरै महिना बितिसके तापनि त्यहाँबाट फर्किएनन्। यही मौकामा महाराज युधिष्ठिरले आफ्नो सहरमा ठुला ठुला भयङ्कर अपशकुनहरू देख्न थाले। मनमा विकराल पीडाको अग्नि दन्किन थाल्यो। उनले कालको गति अत्यन्त विकट हुन लागेको देख्न लागे। जुन समयमा जुन ऋतु हुनुपर्ने हो त्यो नभएर अर्कै हुन लागेको र मानिसहरू क्रोधी लोभी झुटो बोल्ने आफ्नो जीवन निर्वाहको निम्ति पाप कर्म लाग्ने त्यस्तै विभिन्न खालका अपशकुनहरू देखिन लागे। आपसको सारा व्यवहार कपटले भरिएको, मित्रतामा समेत छल मिसिएको र आमा बाबु मित्र दाजुभाइ स्त्री पुरुष यी सबै परस्परमा विरोध गर्न थाले। गृह घर घरमा कलह अशान्ति एकअर्कामा विश्वासको डोरी चटक्क छिनेको जस्तो देखिन लाग्यो। यही प्रकारसँग कलिकालको आगमनले मानिसहरूको लोभ आदि अधर्मले युक्त भएको स्वभाव त्यस्तै प्रकृतिमा समेत अत्यन्त अरिष्ट सूचक अपशकुन हुन लागेको देखेर युधिष्ठिरले भाइ भीमसेनलाई भन्न लागे। त्यस पछाडि युधिष्ठिरले के भन्नुहुन्छ भन्दा, हे भीमसेन, हेर मैले आफ्ना नाता कुटुम्बीलाई भेट्न र पुण्य श्लोक कृष्ण भगवानले के गर्न खोज्नुभएको छ त्यो कुरा पत्ता लगाउन अर्जुनलाई द्वारका पठाएको। आज 7 महिना भइसक्यो तर तिम्रा भाइ फर्केर आउँदैनन्, यसको कारण के होला मैले राम्ररी बुझ्न सकिनँ। मेरो विचारमा देवर्षि नारदले बताएको कृष्ण भगवानले आफ्नो क्रीडास्थल मनुष्य लोक छाड्ने समय आए जस्तो लाग्छ मलाई। उनी भगवानको कृपाले हामीले यो सम्पत्ति राज्य स्त्री प्राण कुल सन्तान एवं शत्रु विजय पाएका हौँ। उनैको सहायताले पुण्य आदि कर्म गर्न पाउँदा हाम्रो यो लोक परलोक दुवै सुध्रिएको छ। हे पुरुष सिंह, हेर न, आकाशमा उल्कापात आदि, पृथ्वीमा भूकम्प आदि र शरीरमा रोग आदि कस्ता कस्ता भयङ्कर उत्पात प्रकट भएका छन्।
यसले अब चाँडै नै हाम्रो बुद्धिलाई मोहमा पार्ने कुनै घोर भय उपस्थित हुनेछ। मैले यही खालको सूचना देखिराखेको छु। हेर बाबु, मेरो अब चाँडै नै देब्रे आँखा पनि देब्रे तिग्रा त्यस्तै पाखुरा बारम्बार फरफराइराखेका छन्। पुरुष जातिको देब्रे अङ्ग फरफराउनुलाई शुभ सङ्केत मानिँदैन, यो अपशकुन हो। मुटु पनि अत्यन्त तेजसँग ढुकढुक गर्न थालेको छ। यी छेडले अब चाँडै नै अनिष्ट उपस्थित गर्ला जस्तो छ। हेर न, यो स्यालिनी उदाउन लागेका सूर्यतिर मुख फर्काएर रोइराखेकी छ, मुखबाट आगो ओकल्न थालेकी छ। यता यो कुकुर एकदमै निर्भय भई मतिर फर्केर भुक्न लागेको छ। यसरी स्यालहरू रुवाउने, कुकुरहरू भुक्ने अनि गाई आदि गरिएका शुभ पशुहरू मेरो देब्रेतिरबाट गधा आदि गरिएका अशुभ पशुहरू मलाई दाहिने पारेर जान लागेका छन्। अनि घोडा आदि मेरा वाहनहरू मलाई हेरेर रुन लागे जस्तो देखिन्छन्। यो मृत्युको दूत परेवा तथा लाटे कोसेरो यसको प्रतिपक्ष काग आफ्ना आफ्ना कठोर शब्दले मेरो हृदय कमाउन लागेका छन्। यी दुवैलाई कहिल्यै निन्द्रा पनि लाग्दो रहेनछ। यिनीहरूले जगतलाई नै शून्य गर्न खोजेका हुन् कि जस्तो देखिन्छ। सबै दिशाहरू धमिलो भएका छन्। सूर्य एवं चन्द्रमाको वरिपरि मण्डल परेको देखिन्छ। त्यस्तै पहाडहरू कि यी पृथ्वी बारम्बार काँप्दछिन्। हे नानी, मेघ अत्यन्त जोडसँग गर्जन्छ र जताततै बिजुली पनि खसिरहन्छ। यस्ता ठुला ठुला आँधी उठ्दछन् कि धुलो सर्वत्र पारिदिन्छ र शरीरलाई घोच्ने गरी हावा चल्दछ। बादलहरू अत्यन्त डरलाग्दो दृश्य उपस्थित गरेर जताततै रगत बर्साउन थालेका छन्। हेर न, सूर्यको तेज घटेको छ। आकाशमा ग्रहहरू परस्परमा ठक्कर खान लागेका छन्। भूत प्रेत आदिले भरिपूर्ण भएका पृथ्वी एवं अन्तरिक्षमा आगोले डन्न लागेको जस्तो भएको छ। नद नदी तलाउ यी सबै हुडलिन थालेका छन्। यो मानिसको मन समेत आत्तिएको छ। घिउमा आहुति पर्दा पनि आगो प्रज्वलित हुँदैन। हवन आदि कर्महरू रोकिन थालेका छन्। यो भयङ्कर कालले के गर्न खोजेको होला, मैले यो बुझ्न सकिनँ। बाछाहरू दुध खाँदैनन्, गाई दुध दुन दिँदैनन्। गौशालामा गाईहरू आँसु बगाएर रहेका छन्। गोरु समेत प्रसन्न देखिँदैनन्। देवताका मूर्तिहरू रोइराखेका जस्ता देखिन्छन्। उनबाट पसिना निस्किएको छ। जब मन्दिरमा राखेको ढुङ्गाको मूर्तिबाट पसिना निस्कन्छ, यसले पनि एउटा अपशकुन दिइराखेको हुन्छ। त्यस्तै यी भयङ्कर उत्पातहरू देख्दा अरू कसैमा नदेखिने ध्वजा प्रज्र आकाश आदि अङ्कुश आदि विलक्षण चिन्हले युक्त भएको भगवानको चरण कमल यस पृथ्वीमा नभएको जस्तो बुझिन्छ। अब यसको सौभाग्य समाप्त भयो। हे ब्राह्मण, यी भयङ्कर उत्पात देख्दा राजा युधिष्ठिरले यस प्रकारसँग मन मनमा चिता चिन्ता व्याकुल व्याकुल अनि मनमा कालो बादल मडारिन थाल्यो। अनुहारमा मलिनता छाउन थाल्यो। कथा कथा तडपिएर घाँटीमा गलामा आवाज अवरुद्ध हुन थाल्यो। यही प्रकारबाट जीवन चलिराखेको थियो। यही बेलामा अर्जुन पनि द्वारकाबाट फर्किए। युधिष्ठिरले अर्जुनलाई पहिले कहिल्यै पनि नदेखिएको व्याकुलपनमा देखे। नेत्र कमलबाट आँसुका धारा बगेका छन्। शिर निउरिएको आफ्नो पाउमा उनलाई परेको देख्दाखेरिमा युधिष्ठिरले आत्तिएर नारदको कुरा सम्झी सबै बन्धुवर्ग आदि अगाडि कान्ति रहित भएका भाइ अर्जुनसँग सोध्न थाले। युधिष्ठिरले भन्छन्, ए मेरो भाइ, हाम्रा नाता सम्बन्धी मधु भोज दशारह अरह सातवत अन्धक एवं वृष्णी वंशी यादवहरू आफ्नो राजधानी द्वारकापुरीमा सबै कुशलै त छन् नि। हाम्रा माननीय हजुरबुबा सुरसेन प्रसन्नै हुनुहुन्छ। भाइहरू सहित मामा वसुदेवलाई पनि आनन्द कुशल छ। वसुदेवका रानीहरू हाम्रा माइजू देवकी आदि गरिएका सातैजना दिदीबहिनी आफ्ना छोरा बुहारीसँग आनन्दपूर्वकै हुनुहुन्छ। जसको छोरा कंस अत्यन्त दुष्ट थियो, ती राजा उग्रसेन बाँचेकै छन्।
इनको भाई देवल रिदिक, इनका छोरा कृत वर्मा, क्रूर जयन्त, गद सारण तथा शत्रुजित आदि गरिएका यादव वीरहरू कुशल छन्। यादवहरूका प्रभु भगवान बलरामजीलाई आनन्दै छ। वृष्णी वंशका सर्वश्रेष्ठ महारथी प्रद्युम्न प्रसन्नै हुनुहुन्छ। युद्धमा खूब फुर्ती देखाउने भगवान अनिरुद्धलाई कुशलै होला। यी बाहेक सुषेण, चारुदूषण, जाम्बावतीका छोरा साम्ब र आफ्ना छोराहरूसित ऋषभ आदि गरिएका श्रीकृष्ण भगवान अरू सबै छोरा आनन्द साथै छन् बाबु। भगवान श्रीकृष्णका सेवक श्रुतदेव, उद्धव आदि एवं श्रीकृष्ण र बलराम बाहुबलले सुरक्षित रहेका सुनन्द नन्द आदि अरू अरू प्रधान यदुवंशीहरू सकुशल त होला नि। हामीमाथि अत्यन्त प्रेम गर्ने यादवहरू कहिलेकाहीँ हाम्रो क्षेम कुशल त सोद्धन्, उनीहरूले हाम्रो बारे पनि केही सोधे होलान्। भक्त वत्सल ब्राह्मण भक्त भगवान श्रीकृष्ण आफ्ना सम्बन्धीहरूको साथमा द्वारकापुरीको सुधर्मा सभामा सुखसँग विराजमान हुनुहुन्छ। संसारको परम मङ्गल कल्याण र उन्नतिका लागि उहाँ आदिपुरुष श्री अनन्त बलरामका साथमा अहिले यदुवंश स्वरूप क्षीरसागरमा विराजमान हुनुभएकै होला। उनैको बाहुबलले सुरक्षित भएर यदुवंशीहरू द्वारकापुरीमा सारा संसारद्वारा सम्मानित भएर बडो आनन्दसँग विष्णु भगवानका पार्षदहरूले झैँ विहार गरिरहेकै छन्। सत्यभामा आदि गरिएका 16,000 रानीहरू प्रधान रूपले नै उनैको चरणकमलको सेवाले उहाँद्वारा युद्धमा इन्द्र आदि देवताहरूलाई समेत पराजित गराएर इन्द्रियाणीहरूको भोग गर्न योग्य पारिजात आदि वस्तुहरूले उपभोग गरिरहेकै छन् त। उनै श्रीकृष्ण भगवानको बाहुबलले सुरक्षित भएर यदुवंशी वीरहरू बल जफस्तीसँग हरेर ल्याएको केवल देवताहरूले बस्न योग्य सुधर्मा सभामा निर्भय भएर सदा सर्वदा आफ्ना पाउ राख्दछन् त। हे भाइ अर्जुन, भन न तिमी किन बोल्दैनौ? किन तिम्रो आँखाभरि आँसु तिलपिल तिलपिल भइराखेको छ? तिम्रो अनुहारमा किन मलिनता छ? तिम्रो ओठ किन बरबर चलिराखेको छ? म तिमीलाई तेज हराएको जस्तै देख्दैछु। धेरै दिनसम्म बसेकाले द्वारकामा तिम्रो सम्मान कमी हुन गयो कि अथवा कसैले तिम्रो अपमान त गरेन? अर्जुन, केही बोल न। कसैले कठोर अनुचित शब्दले तिम्रो चित्त दुखायो कि अथवा आशा गरेर आएको याचकलाई उसले माग्दा केही दिन्छु भनेर प्रतिज्ञा गरी फेरि त्यो कुरा दिन सकेनौ कि? आफ्नो शरणमा आएका कुनै ब्राह्मण बालक, गाई, वृद्ध, रोगी, स्त्री अथवा अरू कुनै प्राणीलाई विमुख गराएर त फर्किएनौ? किनकि तिमी त सदा शरण पर्न आएकाको रक्षा गर्ने गर्थ्यौ। कुनै अगम्य स्त्रीसँग त सम्भोग गरेनौ अथवा गमन योग्य कुनै स्त्री त परित्याग गरेनौ? बाटोमा आफूभन्दा कम अथवा आफू बराबर बल भएकासित तिम्रो कतै हार त भएन? पहिले भोजन गराउनु पर्ने योग्य बालक बुढालाई नखुवाई तिमीले आफै एक्लै त भोजन गरेनौ? आफूले गर्न नहुने किसिमको कुनै अयोग्य काम त तिमीले अवश्य गरेका छैनौ होला? अथवा आफ्ना परम प्रिय अभिन्न हृदय श्रीकृष्णको असह्य वियोग भएकोले तिमीलाई आफ्नो सदाका लागि शून्य सम्झेका छौ कि? यसबाहेक अरू कुनै कारणले तिमी जस्ता साहसी पुरुषलाई यस्तो मानसिक पीडा हुन सक्दैन? यस्तो प्रकारसँग विभिन्न तरिकाबाट विभिन्न शब्दहरूले सोद्धै सोद्धै जाँदा पनि अर्जुन बोल्न सकेनन्। अर्जुनको आँखाबाट अश्रुधारा बगिराखेको छ, अनुहारमा मलिनता भइराखेको छ, कालो बादल छाइराखेको छ, गलामा बाणी अवरुद्ध भइराखेको छ, घुक्क घुक्क गर्छन् तर बोल्न सक्दैनन् अर्जुन। यस्तो प्रकारसँग युधिष्ठिरले नीतिगत तरिकाबाट, सैद्धान्तिक तरिकाबाट, शास्त्रीय ढङ्गबाट, विभिन्न तरिकाबाट शब्दहरूको मालालाई गाँसेर विभिन्न तरिकाबाट पुष्परूपी बाण प्रहार गरी मनभित्रको व्यथालाई बाहिर निकाल्ने विभिन्न प्रयत्न गर्नुभयो, तथापि अर्जुन बोल्न सकेनन्। किनभने भगवान् परमधाम भइसक्नु भएको थियो। अनि ती 16,108 रानीहरूलाई दुष्टहरूले दुःख दिइराखेका थिए। द्वारिकामा रुवावासी चलेको थियो। त्यो रुवावासीको पीडा सहन गर्न नसकेर घुक्क घुक्क गरेका अर्जुन आफ्नो बाणी व्यक्त गर्न सकेनन्। त्यस्तै बाँकी
अरु कथालाई हामी यहाँहरू समक्ष पञ्चमौ अध्यायमा प्रस्तुत पञ्चदशौ अध्यायमा अर्थात् पन्ध्रौँ अध्यायमा पन्ध्रौँ दिनको कथामा हामीहरू यहाँहरूलाई सब प्रस्तुत गर्नेछौँ। आजको लागि यति नै भन्दै यहाँहरू माझबाट बिदा हुन चाहन्छौँ। आज्ञा दिनुहोस्। हरिओम। पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ॐ शान्तिः शान्तिः शान्तिः।